प्रोफेसर उनीहरूसँग भएको रेकर्ड चाहिँ उनी के गरी पर्वतारोहण शाखालाई केही कुराको जानकारी लिनु पऱ्यो भने फादर मोरेन र एलिजाबेथ हलीसँग चाहिँ लिन्थे हुन्छ त उनीहरूसँग त्यो अभिलेख चाहिँ थियो अहिले पनि पऱ्यो भने अहिले पनि थाहा अर्को यो सम्बन्धमा त भइगयो अब नेपालको हिमालको अवस्था भन्ने कुराहरू हुन्छ अहिले यो पहिलो रिकमेन्डेसनको कुराहरू गरौँ त नेपालको हिमाललाई मात्रै फोकस हामीले गराइरहेछौँ त खास गरी गर्नु किनभने नेपालमा त सबभन्दा लामो रेन्ज नै हिमालयको सबभन्दा बढी मास नै हाम्रो नेपालभित्रै पर्छ त इन्डिया पाकिस्तान चाइना नेपाल अझ युरोपियन आर्चमा पनि यसको असर पर्छ अहिले अन्तिमजीले भन्नुभयो यसको असर चाहिँ हिमालदेखि लिएर तर के अरे समुद्रसम्म पर्छ भन्ने कुरा हो अब यसको अब नेपाललाई फोकस गर्दाखेरि यो कसरी चाहिँ त्यो अहिले त त्यो इन्भाइरोमेन्टको चाहिँ ऊ डिग्रेडेसन भइरहेछ भन्ने कुराहरू अन्तिमजीले पनि भन्नुभयो त्यसमा एउटा कुरा के म गर्न चाहन्छु भने ह्युमेन वेस्ट यो इक्विपमेन्ट लेफ्ट टुक्राउनको जति जति कुराहरू छन् हेलिकप्टर क्र्यास भएका कुराहरू अर्को एउटा चाहिँ अब यसैसँग म जोड्छु ग्लासियोलोजिकल कुराहरू आएको ग्लासियोल ग्लासियरहरू सम्बन्धमा त्यस्तो मिड अर्ली सेभेन्टिजमा चाहिँ म त्यति बेला एयरपोर्टमै थिएँ एयरपोर्ट कस्टम्समा एउटा ज्यापानिज ग्लासियोलोजिकल एक्सपेडिसन भन्ने आएको थियो त्यो ग्लासियोलोजिकल एक्सपेडिसन टिप चाहिँ धेरै छ आठ महिनासम्म यहाँ बस्यो त्यसपछि मेरो ट्रान्सफर पनि भयो म एउटा उनीहरूले एउटा चाहिँ 727 चाहिँ आरएनएसीको फ्लाइट चार्टर गरेर उनीहरूले त्यो खुम्बु एरियामा त्यो खुम्बु एरिया मात्रै त्यसले फोकस गरेको थियो त्यति बेला खुम्बु एरियाको जब उसले त्यो एभरेस्टको टप क्रसहरू लागेको थियो त्यति बेला चाहिँ मैले यस्तो देखेँ त्यो सायद त्यो 100 फिट जति होला त्यो एभरेस्टको टपभन्दा माथि दुईवटा चाहिँ मलाई अलिकति जिज्ञासा भयो एउटा चाहिँ त त्यसको ट्रेमरले गर्दाखेरि त्यो अलिकति त्यहाँ हिउँहरू जति थियो त्यो चाहिँ उडेको मैले देखेँ अनि अर्को चाहिँ उसले चाहिँ त्यो सर्कल गर्दाखेरि टिबेटको रिजन पनि उसले चाइनाको त्यो रिजन पनि क्रस गर्यो अनि मैले त यो त अनि पाइलटलाई पछि भने यो त किनभने उनीहरूको टेरिटोरी क्रस गर्दाखेरि त हामीले पर्मिसन लिनुपर्ने थियो अब यो त चुपचुप भन्ने भएन त्यतिकै त्यो पनि चलाएको छ अन्तिमजीलाई चाहिँ यदि त्यो ज्यापानिज ग्लासियोलोजिकल एक्सपेडिसनले एउटा रिपोर्ट दिन्छु भने चाहिँ मेरो पति ट्रान्सफर भयो त्यो एउटा रिपोर्ट पाउन सक्नुहुन्छ त्यहाँबाट पनि त्यस्तै कुराहरू आउँछ होला